हेलो वेदर ब्लगमा फेरि तपाईँहरू सबैलाई स्वागतम छ. अनि हामी आज कालिम्पोङमाथि केही घुम्न जाँदैछौँ हामी. र तपाईँलाई कुन जग्गा हो त्यो सस्पेन्ड राख्ने. मेरो फ्यामिली तपाईँको पुरा हेर्छ हामी, हो. अचानकमा हाम्रो भाइ बसन्त भाइलाई बाटोमा भेट्यो है. हामी उहाँको सब्सक्राइबर हो अनि उहाँसँग भेटेर धेरै खुसी लाग्यो. आज अचानक भेट्यो, उहाँलाई भेट्छ भनेर सोचेको पनि थिएन हो. हामी उहाँलाई भेट्यो है अनि खुसी लाग्यो. अनि उहाँलाई पनि सिल्भर पुऱ्याइदिनु होला सबैजनाले है. ओके, सबैजनाले बसन्त भाइलाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला अनि उहाँलाई सिल्भर चाँडैभन्दा चाँडै पुऱ्याइदिनु होला. अब हामी मनसङपट्टि लाग्दैछौँ. यहाँदेखि मनसङबाट बङ्गलो भन्ने जग्गामा जाँदैछौँ. वेदर त राम्रो छ, आज मजाको छ. यहाँबाट पनि सिनेरीहरू देख्छ. मनसङको बङ्गलो भन्ने जग्गामा पुग्यो. अब बङ्गलो मतलब ट्री हाउस हेर्नु पऱ्यो. अब कस्तो छ होला है, राम्रो होला. तेरो त रोड ट्री हाउस जाँदैछ. कता हो ट्री हाउस चाहिँ, हेरौँ मजाको छ होला. आज चाहिँ मनसङको तपाईँलाई टुर गराएको र खै कस्तो छ पनि जाउँ है. हेर्दै हेर, टिकट त 25 रुपियाँ लाग्दो रहेछ. एकजनाको एन्ट्रीको 25 रुपियाँ रहेछ र हामी काटेर अब बङ्गलो ट्री हाउसपट्टि लाग्दैछौँ. ए, हामी 6 जनाको काट्यो जाँदैछ हामी. अब यहाँ बाटो रहेछ. ए, हामी फ्यामिलीहरू सबै आउँदैछौँ. आउँदैछ है, हेर्न ट्री हाउस पुगेर रम्पू देख्दो रहेछ यहाँनिर दामी रम्पू बजार, रम्पूको पुल हेर्नुहोस् त. यहाँबाट त दामी देख्दो रहेछ त्यहाँ त. ए, हेरेर रम्पू हो, रम्पूको नयाँ पुल ओभर देख्दैछ यहाँ सिनेरीहरू हो. यहाँबाट टिस्टा देख्दैछ, जोरथाङ जाने बाटोपट्टि टिस्टा पानी पुरा धमिलो रहेछ आज. सबैजना आएर यहाँ चाहिँ बङ्गला रहेछ, बङ्गला ट्री हाउस भनेर यसलाई भन्दो रहेछ ट्री हाउस. यहाँ चाहिँ बङ्गलो रहेछ, जलसा बङ्गलो रहेछ. यहाँ चाहिँ जलसा बङ्गलो भनेर लेखेको रहेछ. जलसा बङ्गलाको मिनिङ चाहिँ के होला पनि अहिले हेर्नु पऱ्यो. दामी रहेछ नि त लोकेसन, दामी, यस्तो दामी रहेछ हो. यहाँबाट चाहिँ दामी दामी सिनेरीहरू सिक्किमको डल्लै देख्दो रहेछ. यहाँ चाहिँ ट्री हाउस भनेर भन्दो रहेछ होला है. हो, दामी, एकदम दामी, मजाको रहेछ. हेरौँ भित्र जाँदा कस्तो रहेछ, भित्र पनि हेर्दैछौँ. हजुर, यो जलसा बङ्गला चाहिँ 1920 ब्रिटिसको टाइममा बनाएको रहेछ र साहेब एन्ड बाबु भन्ने दुईजना यहाँ चाहिँ त्यहाँ सिन्कोनाको प्लान्टेसन गर्नु लागि चाहिँ त्यो उहाँहरू बस्नु लागि चाहिँ बनाएको रहेछ. र एकदम धुपी घारी भित्र एकदम राम्रोसितले बनाएको छ. र यसमा अहिले चाहिँ टुरिस्ट स्पट बनाएर भित्र चाहिँ पुरा रुखहरू पुरा छ अनि रुखको माथि घरहरू बनाएकोले गर्दा ट्री हाउस पनि भन्दो रहेछ. अनि यहाँबाट त्यो टिस्टा रङ्गीतहरू वरिपरि देख्दो रहेछ. यता कालिम्पोङ चारैपट्टिबाट देख्दो रहेछ.
एकदम ब्युटिफुल रहेछ यो चाहिँ तपाईँको झन्डै अब 102 वर्ष पुगेको एकदम हेरिटेज बिल्डिङ भनौँ अब है त्यस्तो रहेछ र एकदमै दामी दामी भन्नाले अब उहाँको पहिलाको एन्ड अब एकदम 100 वर्ष पुगेको ब्रिटिसको टाइममा यस्तो राम्रो लोकेसनमा बनाएको रहेछ र यो अब अहिले 2022 भन्दाखेरि 1920 बनायो भने चाहिँ 102 वर्ष पुगेको यो मनसङदेखि तपाईँको रामधुरा भएर चाहिँ तपाईँको यी त्योबाट जानुपर्छ र त्यहाँबाट तपाईँले त्यहाँनिर गेस्ट हाउस पनि बनाएको छ भनेर भन्दै थियो अनि धेरै राम्रो रहेछ हामीले हेऱ्यो रुखको माथि ट्रीहरू त्यहाँदेखि तपाईँको ट्री हाउस चाहिँ मेरो ख्यालमा यसलाई ट्री हाउस भन्दै होला किनभने यो रुखको माथि रहेछ ट्री हाउस पनि बङ्गलो पनि यही माथि रुखको माथि रहेछ ट्री हाउस चाहिँ देख्नुहुन्छ म माथि चढ्छु है रियो ट्रीमा तिनवटा कुकुर रहेछ तिनवटा कुकुर यो बङ्गलोको कुकुर रहेछ अचम्मको पारा सुतिरहेको छ बिचरा सुतिरहेको छ म यहाँ तपाईँलाई माथि एउटा देखाउँदैछु है माथि ट्री हाउसमा चढेर यहाँबाट देखाउँदैछु यो टिस्टा र रङ्गीत है यति राम्रो देख्दो रहेछ अनि तपाईँले यता रम्बू बजार पनि सबै देख्दो रहेछ अनि पहाडी सिक्किम पनि देख्दैछ वारी बेङ्गल पनि एकदमै दामी ब्युटिफुल खोलाको नजारा देख्दैछ अनि यता तपाईँले कालिम्पोङको डाँडातिर यतातिर पनि देखिरहेछ अनि हरियो परियो पुरा शीतल दामी जग्गा रहेछ र यसमा यहाँबाट चाहिँ रम्फू पनि छुट्टो पुग्दो रहेछ अनि साँच्चै नै एकदमै राम्रो दृश्य यहाँबाट चाहिँ देखिँदो रहेछ यो दृश्यको झलक एकदमै दामी यता टिस्टा रङ्गीत यता रम्फूहरू है मल्लीहरू कका अब ट्री हाउसबाट चाहिँ हामी वापस रिटर्न हुँदैछौँ फर्किँदैछौँ पानी पनि पर्न आँट्यो दिन त राम्रो छ फर्किँदैछौँ हामी फर्किँदैछौँ गेटमा पुग्यो अब फर्केको अब हामी फर्किँदैछौँ डेलो साइड रहेछ हामी मनसङ आइपुग्यौँ र मनसङदेखि चाहिँ डेलो आयो डेलोदेखि चाहिँ तल धुप्पी घारी रहेछ दामी दामी धुप्पी घारीहरू रहेछ धुप्पी घारीहरू रहेछ हो त्यहाँदेखि तपाईँको तल त्यो टिस्टा के हो टिस्टा खोला रहेछ तल हो त्यहाँदेखि तपाईँको यो त खै रम्फूको पुल देख्दै थिएँ यहाँ त देख्दैन अब यहाँबाट चाहिँ रम्फूको नयाँ पुल बनाउँदैछ नि तपाईँहरूलाई थाहा छ नि त्यो पुल पनि देख्दैछ यहाँ हेर्नुहोस् ल ए रम्फूको पुल दामी रम्फूको पुल ए रम्फूको पुल त देख्नु भयो है रम्फूको पुल